नमस्कार साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ म दृष्टिवाणी थेताल प्रदेश समाचार सुरु गरौं अहिले सम्मका मुख्य समाचारबाट कोरोना संक्रमणको जोखिमका बीच पश्चिमी नाकाबाट भारत जानेहरुको लर्को आर्थिक अभाव चुलिएपछि बाध्यताले परदेश जानु परेको गुनासो एक वर्षदेखि अवरुद्ध रहेको कालीकोटको पोतमारा विद्युत आयोजना अझै सुचारु हुन सकेन मर्मतका लागि छुट्याएको बजेट समेत फ्रिज वर्षाको समयमा चरण नभएपछि मोरङका मौरीपालक किसानहरू समस्यामा मौरी संकटमा पर्न थालेपछि स्थानीय तहद्वारा अनुदानमा कृत्रिम आहार वितरण र व्यवसाय सञ्चालनका लागि लगानी मैत्री वातावरण सृजना गर्न गण्डकी प्रदेशका व्यवसायीको माग सबैलाई खोपको व्यवस्था गर्न सरकारलाई आग्रह आजको प्रदेश समाचार सुरु गरौं बाँकेको जमुना नाका हुँदै भारत जानेको लर्को लागेको सम्बन्धी समाचारबाट कोरोना संक्रमणको जोखिमका बीच पश्चिमी नाकाबाट भारत जाने नेपालीको भीड बढेको छ पछिल्लो समय पश्चिम नेपालको प्रमुख नाका बाँकेको नेपालगञ्ज जमुना नाका भएर भारत जाने नेपालीको लर्को लाग्ने गरेको हो नेपालमा रोजगारीको समस्या भएको भन्दै घर खर्च चलाउन तथा परिवार पाल्नका लागि भारत जान बाध्य भएको नेपाली मजदुरको गुनासो छ एक रिपोर्ट नेपालमा रोजगारीको समस्या भएको भन्दै कोरोना जोखिमका बीच नेपालीहरू भारतका विभिन्न सहरमा जान बाध्य छन् महिला बालबालिकादेखि युवासँगै वयस्क पुरुषहरू पनि भारतमा रोजगारीका लागि जाने गरेका छन् विभिन्न जिल्लाबाट रोजगारीका लागि जाने भएपछि नाकामा भिडभाड बढेको छ निषेधाज्ञाका कारण घर खर्च चलाउन समेत मुस्किल हुन थालेपछि पुनरोजगारीका लागि भारततर्फ जान लागेको उनीहरूको भनाइ छ कोरोना संक्रमणको दोस्रो लहरको दर केही कम भए पनि जोखिम उत्तिकै रहँदा रोजगारका लागि भारत जान बाध्य भएको नेपाली मजदुरको भनाइ छ हामी गरिब छौँ हामी काम गर्ने पेट त पाल्नु पर्छ कति ऋण दान लगाउने जग्गा जमिन छैन सब जम्मा हामी कति छ भने हाम्रो 11 दुर्मा छ हाम्रो जमिन त्यही पनि अहिले नि नेपाल सरकारले के पनि गरेन त यस्तो मान्छे त आशा र दिएन मेरो त दुईवटा छ सामने गोली आएपछि हजुर के गर्नुहुन्छ मिडियावाला हुनुभयो बुझेँ मैले हजुर कुरा तर त्यसमा डर मान्ने कुरै भएन सर जब घरमा खाने गाँस छैन भनेपछि अब सर्भिस त गर्नै पऱ्यो नि त रोजगारका लागि सामान्य मजदुर मात्र नभई अपाङ्गता भएका व्यक्ति समेत जाने गरेका छन् अपाङ्गता भएका व्यक्तिलाई भारत सरकारले विशेष कार्डको व्यवस्था गरेको हुँदा बस्न सहज हुने भन्दै भारत जाने गरेको अपाङ्गता भएका नेपालीको भनाइ छ नेपाल सरकारले केही गर्न नसक्दाखेरि चाहिँ इन्डियन सरकारले बरु गरिरहेको छ मलाई बस्नुसम्म खाना यता रासाउत बाँड्नै नसक्नु नेपाल सरकारले बाँड्नै नसकेपछि गर्ने के त हामी काम गरिखाने मान्छे रोजगारी छैन केही छैन हामी 27-26 तिन महिना हामी टक्रकै बस्यौँ हामी घर त्यस्तै रोजगारीको अभावमा नेपालमा खान बस्न समस्या भएको भन्दै उमेर पुगेका वृद्धहरू समेत जाने गरेका छन् कोरोनाको जोखिम भए तापनि रोगभन्दा भोकको समस्या बढी भएको भन्दै रोजगारका लागि भारत जानु परेको उनीहरूको भनाइ छ कोरोना महामारीमा रोजगारी गुमाएका नेपालीहरूलाई नेपाल सरकारले स्वदेशमै कुनै रोजगारीको व्यवस्था गर्न सकेको छैन जसका कारण महामारीको जोखिमका बीच भारत जान नेपाली बाध्य छन् प्राइम टाइम्स टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट अबको क्रममा कर्णाली प्रदेशको कालीकोटको सान्नी त्रिवेणी सात स्थित पोतमारा विद्युत आयोजना अवरुद्ध भएको सम्बन्धी समाचार रहेको छ प्रदेश समाचारमा कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका सात स्थित पोतमारामा रहेको विद्युत आयोजना अवरुद्ध हुँदा स्थानीय समस्यामा परेका छन् अविरल वर्षासँगै गत वर्ष असारमा आएको बाढीले विद्युत आयोजनाको नहरमा क्षति पुर्याएको थियो विद्युत आयोजनामा क्षति पुगेपछि विद्युत सेवा अवरुद्ध भएको हो सामान्य मर्मतपछि विद्युत सेवा सुचारू भए पनि स्थानीयले सहज रूपमा लामो समयसम्म विद्युत बाल्न पाएका छैनन् पोतमारा विद्युत आयोजनाबाट 500 किलोवाट विद्युत उत्पादन हुँदै आएको थियो समयमा विद्युत नहरमा मर्मत तथा निर्माण नहुँदा स्थानीय अन्धकारमा बस्न बाध्य छन् अनि राष्ट्रिय प्रसारण लाइन आइसकेको सबै अहिले सहरहरू उतैतिर हुनु भएको छ तर यहाँ ठेका भएको छ
ठेकेदारहरू पनि काम गर्दै हुनुहुन्छ, काम त भइरहेछ। समितिहरू आबाउने के अरे यही बाँडफाँड गर्न लागे, एघारमा टक्कर गर्न लागे, त्यो भएर अलिक काम ढिला भयो, ढिला भइसक्यो, त्यो रकम फिरिज गयो भन्ने हुँदैछ। खोइ गएको हो कि होइन त्यो थाहा छैन। 2068 सालमा निर्माण भएको विद्युत आयोजनाबाट स्थानीयले सहज रूपमा विद्युत सेवा लिएका थिए, तर विद्युत आयोजनाको पूर्वाधार निर्माणमा प्राधिकरणले चासो नदिँदा स्थानीयले पटक पटक समस्या झेल्दै आएका छन्। विद्युत सुचारूका लागि कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 95 लाख बजेट छुट्याएको थियो, तर ठेकेदारको लापरवाहीका कारण काम समयमै सुचारू नहुँदा बजेट फ्रिज भएको स्थानीयको गुनासो छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब लागौं गण्डकी प्रदेशको मनाङमा। नेकपा माओवादी अध्यक्ष प्रचण्ड बाढीले पुर्याएको क्षति अवलोकनका लागि पुगेको सम्बन्धी समाचारतर्फ। बाढी पहिरोले पुर्याएको क्षति निरीक्षणका लागि पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल शनिबार हिमाली जिल्ला मनाङ पुगेका छन्। असार 1 गतेको बाढी पहिरोले क्षति पुर्याएको मनाङको भौतिक क्षतिको अवलोकन गर्न उनीहरू मनाङ गएका हुन्। जिल्लाका विभिन्न स्थानमा पुर्याएको क्षतिको निरीक्षण गरी उपाय र आवश्यक सहयोगका लागि मनाङ पुगेको बुझिएको छ। पूर्व प्रधानमन्त्री दाहाल, ऊर्जा मन्त्री भूषालसँगै पूर्व मन्त्रीद्वय देव गुरुङ र टेकबहादुर गुरुङ, ऊर्जा सचिव, विद्युत प्राधिकरणका प्रमुख कोएतको टोली लगायतको टोली समेत गएको थियो। टोलीले मनाङ लगायत गाउँपालिकाको तिमाङ, चामे गाउँपालिकाको चामे, नासो गाउँपालिकाको दिनाक्यु, तिल्चे ताल लगायतका स्थानको भौतिक क्षति पुगेको संरचनाको अवलोकन गरेको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिएका छन्। टोलीले अवलोकन तथा निरीक्षणपछि विद्युत प्राधिकरण, सिंचाइ, स्वास्थ्य, बस्तीमा पुनर्वासको अवस्था लगायतका सम्बन्धित निकायसँग समाधानको उपायको सम्बन्धमा समेत छलफल भएको बुझिएको छ। अब लागौं प्रदेशको मोरङमा। मौरी पालक किसान समस्यामा परेको सम्बन्धी समाचारतर्फ। मोरङको उर्लाबारी नगरपालिकाका किसानले व्यावसायिक रूपमा मौरी पालन गर्दै आएका छन्। स्थानीय तहले किसानलाई मौरी पालनमा विभिन्न अनुदान दिएपछि किसान मौरी पालनतर्फ आकर्षित भएका हुन्। मौरी पालनबाट किसानले राम्रो आमदानी गरेको बताएका छन्। एक रिपोर्ट। स्थानीय तहले मौरी पालन किसानहरूलाई अनुदान दिन थालेपछि स्थानीयहरू मौरी पालनतर्फ आकर्षित भएका हुन्। किसानले मौरी पालन व्यवसायबाट राम्रो आम्दानी लिँदै आएको जनाएका छन्। मोरङका किसानले मौरी पालन व्यवसायलाई प्रमुख आम्दानीको स्रोत बनाएका छन्। मैले पहिले सुरुवात गरेँ 2071 सालदेखि 2 घर मौरीमा सुरुवात गरेको थिएँ। त्यसबाट हुँदै हुँदै अहिले मैले 35 घर के अरे सालमा 800 केजी भनौँ के अरे 8 क्विन्टल म निकाल्छु। त्यो 4 लाख जति 4-5 लाख रुपियाँ हुन्छ सालमा। अब त्यो आय स्रोतले मैले मेरो छोराछोरीलाई के अरे पढाउनु त्यस्तै गरिरहेको छु। र हामीलाई उर्लाबारी नगरपालिकाले हामीलाई घरको सहयोगदेखि अब अहिले भनौँ कृत्रिम आहारको लागि पनि सहयोग गरिदिनु भएको छ। मैले चाहिँ यसको 10-12 वर्ष भइसक्यो अनि मौरीबाट राम्रै छ। अनि अब त्यसलाई चाहिँ गाईबस्तुलाई जस्तो स्याहार पनि गर्न नपर्ने, रेखदेख चाहिँ गर्नुपर्छ अब। अनि पाल्न पनि सजिलो अनि राम्रै आम्दानी हुन्छ। राम्ररी खटेर गर्दा मौरीबाट आय आर्जन राम्रै हुन्छ। हामी महिलाहरूले पनि गर्न सकिँदो रहेछ, मैले पनि गरिराखेको छु। अब हामीलाई नगरपालिकाले पनि राम्रो सपोर्ट गरेको छ। कहिले चाहिँ हामीलाई तालिम दिनुभयो सुरुमा, त्यस पछाडि अब हामीलाई घारहरू सहयोग गर्नुभयो, घारहरू दिएर अहिले हामीलाई मौरी जोगाउनको लागि चाहिँ खानाको कृत्रिम आहार चिनी सातोहरू दिनुभयो। हामीलाई नगरपालिकाले राम्रो सपोर्ट गरिरहेछ, हामीलाई राम्रो छ।
नगरपालिकाका 64 घर परिवार भन्दा बढी किसानलाई नगरपालिकाले मौरीको कृत्रिम आहार समेत वितरण गर्दै आएको छ। साउन भदौ र असोज महिनामा मौरीहरूमा खाद्य संकट हुने र मह उत्पादनमा कमी आउने भएका कारण यो समय मौरीलाई कृत्रिम आहारको आवश्यकता पर्ने गर्दछ। मौरीको आहारको मुख्य स्रोत जंगल र खेतबारीमा फुल्ने विभिन्न प्रकारका फूलहरू भए तापनि बर्खाको समयमा उनीहरूको आहारको स्रोत कम हुने गर्दछ। फलस्वरूप मह उत्पादनमा कमी आउने र मौरीको जीवन नै संकटमा पर्ने खतरा हुने गर्दछ। नगरपालिकाले अनुदान मार्फत किसानहरूलाई राहतका लागि कृत्रिम आहार दिएपछि किसान पनि हर्षित भएका छन्। यस कार्यक्रमले भोलिका दिनमा उर्लाबारी नगर क्षेत्रभित्रका मौरी पालक कृषकहरूलाई सकेसम्म मौरी संरक्षण भएर मौरी गोला संख्या मजबुत रहेर उत्पादनमा वृद्धि हुन्छ र मौरीले उर्लाबारी मात्रै नभएर एक नम्बर प्रदेशमा पनि राम्रो राहत मिलोस् भनेर उर्लाबारी नगर प्रमुख खडोबहादुर ठाकुरले चाहिँ मौरी पालक कृषकहरूलाई सम्बोधन गरेर उहाँहरू मैले गर्न सक्नेसम्म नगरपालिकाले गर्न सक्नेसम्म कार्यक्रम जे गर्न म तयार छु तपाईँहरू लागि पर्नुहोस् भनेर उहाँले यो कार्यक्रमहरू गरिराख्नु भएको छ। कृषकहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउन अनुदानमा आहार वितरण गर्ने गरेको उर्लाबारी नगरपालिकाले जनाएको छ। नगरपालिकाले 4 लाख मूल्य बराबरको चिनी सातु लगायतको आहार 50% अनुदानमा कृषकलाई प्रदान गरेको जनाएको छ। मोरङबाट कुमार खड्काको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा स्वास्थ्य सामग्री सहयोग गरिएको सम्बन्धी समाचारतर्फ लागौं। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाद्वारा सञ्चालित आइसोलेसनलाई ताइवानको चुजी फाउन्डेसनले स्वास्थ्य सामग्री सहयोग गरेको छ। चुजी फाउन्डेसनले करिब 30 लाख बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको हो। अक्सिजन कन्सन्ट्रेटर, डिजिटल एक्सरे मेसिन, बिपाप मेसिन, एन्टिजेन टेस्ट किट 1000 सहयोग गरेको बताइएको छ। स्वास्थ्य सामग्री प्राप्त गरेपछि नगरपालिकाका नगर प्रमुख भीमबहादुर थापाले स्वास्थ्य सामग्रीको सही सदुपयोग हुने बताएका छन्। साथै तेस्रो भेरिएन्टको कोरोना भाइरसलाई मध्यनजर गर्दै 10-15 दिनभित्रै सम्पूर्ण तयारी पूरा गर्ने नगरपालिकाले जनाएको छ। जिल्लामै पहिलो पटक क्वारेन्टिन निर्माण गरेको नगरपालिकाले दोस्रो चरणमा सुविधा सम्पन्न 19 बेडको आइसोलेसन र 10 बेडको एचडियु सेवा सञ्चालनमा ल्याएको थियो। प्रदेश समाचारको अन्त्यमा, गण्डकी प्रदेशको कास्कीका व्यवसायीद्वारा प्रदेश सरकारसँग कोरोना विरुद्धको खोपो माग गरिएको सम्बन्धी समाचारको। कोरोना महामारीको दोस्रो लहरका कारण पोखरामा रहेका सम्पूर्ण व्यापार व्यवसाय प्राय ठप्प छन्। कोरोना संक्रमण दर र मृत्युदर दिनानुदिन बढेको छ। अहिलेको जटिल परिस्थितिलाई ध्यानमा राख्दै निजी क्षेत्रको छाता संगठन उद्योग वाणिज्य संघले प्रदेश सरकारसँग कोविड विरुद्धको खोपको सुनिश्चितता, लगानी मैत्री वातावरण निर्माण र सहकार्यको प्रस्ताव अगाडि सारेको छ। एक रिपोर्ट। निजी क्षेत्रको छाता संगठन उद्योग वाणिज्य संघ गण्डकीले प्रदेश सरकारसँग कोविड विरुद्धको खोपको सुनिश्चितता, लगानी मैत्री वातावरण निर्माण तथा सहकारीको प्रस्ताव अगाडि सारेको छ। प्रदेश सरकारका मन्त्रीहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा वाणिज्य संघले लगानी मैत्री वातावरण सृजना गर्न प्रस्ताव अघि सारेको हो। कार्यक्रममा सहभागीहरूले कोविड 19 को संक्रमण र त्यसपछिको लकडाउनका कारण समस्यामा परेका व्यवसायीहरूलाई सरकारले चासो नदिएको भन्दै संक्रमणको त्रास कायम रहँदा खोपको सुनिश्चितता हुनुपर्ने माग गरेका छन्। आज हामीले सुई पाएनौँ भनेर यहाँको अगाडि भन्नुपर्दा हामीलाई पनि थोरै शर्मिन्दा भएको छ। यो यहाँहरूले अझै क्याबिनेट नै यहाँ छ, तुरुन्त के गर्न सकिन्छ यसको विषयमा यहाँहरूले निर्णय लिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास दिएको छु। उद्योग वाणिज्य संघ गण्डकीका अध्यक्ष सञ्जीव बहादुर कोइरालाले कोरोनाको मारमा परेका व्यवसायीलाई उकास्न सरकारले विशेष राहतको योजना बनाउनु पर्ने माग गरेका छन्। उनले गण्डकी प्रदेशमा रहेर व्यापार व्यवसाय सञ्चालन गर्ने सम्पूर्ण व्यवसायीलाई खोपको सुनिश्चितता हुनुपर्ने बताए। एक प्यान एक भ्याक्सिन दिनुपर्छ भनेर हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू मार्फत चाहिँ हामीले माग गरेका थियौँ र आज नवनियुक्त मुख्यमन्त्री ज्यू लगायत मन्त्रीहरूको सम्मानमा पनि एक प्यान एक खोप
को अभियान चाहिँ गण्डकी प्रदेश सरकारले गरोस् भन्ने चाहिँ हाम्रो चाहिँ जोरदार माग छ। यता स्वास्थ्य तथा जनसंख्या मन्त्री मधुमाया अधिकारी गुरुङले नागरिकलाई खोपको व्यवस्था मिलाउन सरकार लागि परेको बताएकी छन्। मनाङ र मुस्ताङ जिल्लामा 18 वर्ष माथिका सबै नागरिकलाई कोभिड विरुद्धको खोप लगाउन सफल भएको भन्दै प्रदेशका बाँकी जिल्लामा पनि खोपको व्यवस्था छिट्टै हुने बताइन्। तपाईं हामी सबैले खोप लगाउने छौ। हामीले भनेका छौ 18 गण्डकी प्रदेशका 18 वर्ष भन्दा माथिका सबैले खोप लगाउने छौ। तसर्थ तपाईंहरू ढुक्क हुनुस्, तपाईं हामीले खोप लगाउने छौ। निषेधाज्ञाका कारण ठप्प भएको व्यवसायलाई विस्तारै चलायमान बनाउन छिटोभन्दा छिटो खोपको व्यवस्था गर्न कार्यक्रममा सहभागी व्यवसायहरूले माग गरेका थिए। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणको जोखिमका बीच पश्चिमी नाकाबाट भारत जानेहरूको लर्को, आर्थिक अभाव चुलिएपछि बाध्यताले परदेश जानु परेको गुनासो। एक वर्षदेखि अवरुद्ध रहेको कालीकोटको पोथमारा विद्युत आयोजना अझै सुचारू हुन सकेन, मर्मतका लागि छुट्याएको बजेट समेत फ्रिज। वर्षाको समयमा चरण नभएपछि मोरङका मौरी पालक किसान समस्यामा, मौरी संकटमा पर्न थालेपछि स्थानीय तहद्वारा अनुदानमा कृत्रिम आहार वितरण। र व्यवसाय सञ्चालनका लागि लगानी मैत्री वातावरण सृजना गर्न गण्डकी प्रदेशका व्यवसायीको माग, सबैलाई खोपको व्यवस्था गर्न सरकारलाई आग्रह। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।